सुरक्षा निकायका कर्मचारी नै जाने गरेको खुलासा युद्धस्थलबाट स्थलबाट आठजना भागेको रुसको दावी मन्त्रीमण्डल हेरफेरको चर्चाकै बिच प्रधानमन्त्रीले गरे अर्थमन्त्रीको आलोचना उल्लेखनीय सुधारको काम गर्न नसकेको आरोप अर्थमन्त्री महत भने चुपचाप प्राइम समाचार अब विस्तारमा नेपालमा अनियमितता भ्रष्टाचार र चलखेल कतिसम्म हुन्छ भन्ने उदाहरण बनेको छ एनसेलको सेयर खरिद बिक्री प्रकरण मानव यो देशमा सरकार नै छैन नियामक निकाय नै छैन जसका कारण जो सुकैले जे गर्दा पनि हुन्छ त्यसैको नतिजा हो एनसेलको सेयर खरिद प्रकरण बेला बितेपछि मात्रै सरकार र नियामक निकायले थाहा पाएका छन् र अहिले शान्त तलाउमा ढुङ्गा हाने जस्तो भएको छ मलेसियाको टेलिकम जाइन्ट आजियाटाले नेपालको एन्सेलमा रहेको आफ्नो असी प्रतिशत सेयर बेलायतको स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बिक्री गर्ने भएको छ आजियाटाले आफ्नो सेयर पाँच करोड अमेरिकी डलर अर्थात् छ अर्ब छैसठी करोडमा स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बेचेको उल्लेख गरेको छ आजयाटा सन् दुई हजार सोह्रमा नेपालमा भित्रिएको थियो त्यस बेला एक अर्ब छत्तिस करोड अमेरिकी डलर अर्थात त्यस बेलाको विनिमय दर अनुसार एक खर्ब त्रिचालिस अर्ब रुपैयाँमा एनसिएलको सेयर उसले किनेको थियो तर त्यसको साढे सात वर्षपछि कम्पनी त्यसको तुलनामा अत्यन्तै कम मूल्यमा सेयर बिक्री गरी नेपालबाट बाहिरिने निर्णय गरेको छ तर यो प्रकरणले नेपालमा तरङ्ग सृजना भएको छ सेयर बिक्रीमा निकै ठुलो चलखेल भएको आशंका गरिएको छ यस विषयमा नेपाल दूरसञ्चार प्राधिकरणले एनसिओलाई प्रश्न गर्दा नेपालको विद्यमान कानुनी भित्र रहेरै सेयर किनबेच गरेको जवाफ पठाएको छ एनसिओले प्राधिकरणका ऐन नियम पालना गर्दै आएको र सेयर खरिद बिक्रीको एक र नेपाल पत्र प्र व्यक्तिको शेयर खरिद बिक्री छ नियम चारको भन्न प्राधिकरण समस्या खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गरिने व्यवरा समेत साझा अवगत गराउन चाहन्छौ एनसिएलको सेयर खरिद बिक्रीबारे जानकारी मार्कसहित प्राधिकरणले मङ्सिर पन्ध्र गते पत्रचार गरेको थियो भने मङ्गसिर उन्नाइस गते त्यसको जवाब प्राप्त गरेको हो अर्थ समिति बैठकमा सांसदहरूले एनसिएल प्रकरणमा व्यवस्थापकलाई नै बोलाएर जानकारी लिनुपर्ने धारणा राखेका छन् दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ यसलाई हामीले टुङ्गमा पुर्याउनु भएन भने कारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने दलिल हामीले पेश गरेका हौ त्यस्तै एनसेल खरिद बिक्री प्रकरण निकै गम्भीर रहेको भन्दै छानबिन गर्न चौतर्फी दबाव सृजना भइरहेको छ मुलुकलाई केन्द्रमा राखेर मुलुकको सुशासनलाई केन्द्रमा राखेर यस्ता जुन किसिमका एनसेलमा अहिले जुन किसिमको चलखेलको हामीले आशंका गरेका छौँ लागि गर्ने काममा हामी अग्रसर सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा प्राधिकरणका अध्यक्ष खनालले एनसिएल आजियाटालाई कानुनी कचघरामा उभ्याउन कानुनी अप्ठ्यारो रहेको जानकारी दिएका छन् यति मात्रै होइन सेयर खरिद बिक्री प्रक्रिया रोक्न कम्पनी रजिस्ट्रार कार्यालयमा पत्रचार गर्दा रोक्न नमिल्ने जवाफ पठाएको छ

एक खर्ब त्रिचालिस अर्बमा किनेको सेयर मलेसियन कम्पनी कौडीको भाउ अर्थात् जम्मा छ करोड साठी लाख रुपैयाँमा बेचेको छ यो प्रकरणले सडक सरकार संसददेखि संसदीय समितिसम्म तरङ्ग ल्याएको छ कानुनी छिद्रलाई टेकेर निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री गरेको बारे संसदको सार्वजनिक लेखा समितिले गम्भीर चासो देखाएको छ समितिले विवादित बनेको एनसेलको सेयर खरिद बिक्री तत्काल रोक्न सरकारलाई निर्देशन दियो यस सम्बन्धमा समितिले प्रधानमन्त्री प्रचण्डलाई बोलाएर छलफल गर्ने निर्णय समेत गरेको छ बुधवार बसेको समितिको बैठकले एनसेल सेयर बिक्री प्रकरणमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी गराउनु पर्नेमा प्रारम्भ जानकारी नगराई अहिले आएर जानकारी गराउँछु भनेकाले पनि कानुनी व्यवस्थाको परिपालन नगरिएको ठहर गरेको छ सेयर खरिद बिक्री अवास्तविक अविश्वसनीय र अपारदर्शी तबरमा न्यून मूल्याङ्कनमा खरिद बिक्री गर्नु नेपाल बाहिर सेयर खरिद बिक्री वा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त हुनुपर्ने पुँजीगत लाभ स्वामित्व हस्तान्तरण र करहरू प्रभावित गर्न खोजी को को, को कानुन त नेपाल सरकारको स्वामित्वमा आउने अवस्थालाई अनिश्चयतर्फ धकेल्न खोज्नु पारदर्शिता नदेखिनु नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भने भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोज्नु तथा अन्य नकारात्मक टिप्पणी गर्नुले उक्त कारोबार प्रारम्भिक रूपमा संशय अपारदर्शी तथा अवास्तविक रहेको भन्न सकिने अवस्था देखिन्छ समितिले यस विषयमा विस्तृत अनुसन्धान गरेर निष्कर्षमा पुग्नुपर्ने भएकाले निष्कर्षमा नपुग्दासम्म सेयर खरिद बिक्री रोक्न तथा यसबारे वास्तविकता पहिचान गर्न तिस दिनभित्र कार्य सम्पादन गर्ने गरी, -गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न पनि सरकारलाई निर्देशन दिएको छ साथै समितिले एनसेलको सेयर खरिद बिक्री बारे भएका प्रक्रिया अडचालिस घन्टाभित्र सार्वजनिक गर्न पनि सरकारलाई निर्देशन दिएको छ बुधबार बसेको समितिको बैठकले दूरसञ्चार सम्बन्धी कानुन संशोधनका लागि आउँदो संसद अधिवेशनमा विधेयक पेश गर्न समेत सरकारलाई निर्देशन दिएको छ समितिको बैठक अघि सांसदहरूले सरकारले यसको प्रक्रिया तत्काल रोक्नुपर्नेदेखि एनसेलको सेयर खरिद गर्ने व्यक्तिमाथि पनि छानबिन गर्नुपर्ने तिनका मुख्य जिम्मेवार व्यक्तिहरूलाई समेत समितिको बैठकमा उपस्थित गराएर वास्तविक कुरा के हो छलफल गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए संसदीय समिति लेखा समिति मात्रैले गरेर यो पुग्ने स्थिति छैन यो उच्च स्तरीय संयन्त्र मात्र होइन यो उच्च स्तरीय न्यायिक समितिले हेरोस् भन्ने मेरो चाहिँ इच्छा हो र न्यायिक समितिले एउटा एउटा चा, चाहिँ होइन भन्दाखेरि यो चाहिँ कता हराउँछ हराउँछ किन भन्दाखेरि यो फासफुस हुन्छ जान्छ यहाँ कसको कति इन्ट्रेस्ट छ कहाँ को, जा, को प्रवेश गरे यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई यो समितिको सदस्यलाई यति धेरै सूचना छ उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन त्यस कारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि यसलाई गम्भीरतापूर्वक खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई बैठकमा समितिका सदस्यहरूले यसबारे राज्य सञ्चालनमै रहेका उच्च पदस्थ कर्मचारी र रा, ठुला राजनीतिक दलहरूकै शीर्ष नेताहरूकै संलग्नतामा यो नियोजित रूपमै कारोबार भएको भन्दै उनीहरूमाथि समेत छानबिन गर्न

नेपालमा पहिला लाइसेन्स लिएको सबै यही कतिसम्म भने बैठकमा समितिका सदस्यहरूले एक अर्ब त्रिचालिस अर्बमा किनेको एनसेल पन्चानब्बे प्रतिशतभन्दा बढी सस्तो अर्थात् छ अर्बमा बेच्नु भनेको यो भित्र ठुलो षड्यन्त्र र आर्थिक चलखेल भएको दाबी समेत गरे यदि एनसेलले भने जस्तै एनसेल चरम घाटामा गएको हो भने सरकारले त्यसलाई छ अर्बमा किनेर चलाउन समेत सुझाव दिए आवश्यक पऱ्यो भने एनसिएलको छ अरबको जुन सेयरहरू त्यो नेपाल सरकारले किनेर अर्को एउटा टेलिकम नेपाल सरकारको मार्फतमा अथवा नेपाल सरकारको जसरी अहिले हाम्रो चाहिँ दोर संसार त्यो नेपाल टेलिकम छ त्यो मोडलबाट अर्को एउटा टेलिकम कम्पनी चल्छ के के व्यवस्था विगतमा नीति निर्माताहरूले बनाएको अस्पष्ट कानुनी व्यवस्थामा टेकेर मलेसियन कम्पनी अजियाटा र बेलायती कम्पनी स्प्रेक्ट लाइट बिच खरिद बिक्री प्रक्रिया अघि बढाएर रा, राज्यले ठुलो आर्थिक नोक्सान गरेको भन्दै यन कानुन नै संशोधन गर्न समेत सरकारलाई सुझाव दिएको छ वर्षौंदेखि बिना प्रतिस्पर्धा निगमले पाइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड िङ सेवा खोसिएपछि नेपाल वायु सेवा निगम तनावमा छ निगमकै कारण युरोपियन युनियनले नेपाली उड्डयन क्षेत्रलाई फेरि पनि कालो सूचीमा राखेको आरोप लगाउँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ सेवा खोसेपछि कर्मचारीहरू आन्दोलनमै उत्रिएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा खोसिएपछि नेपाल वायु सेवा निगमका कर्मचारीहरू आन्दोलित बनेका छन् वर्षौंदेखि बिना प्रतिस्पर्धा निगमले पाइरहेको ग्राउन्ड ह्यान्डलिङ सेवा खोजिएपछि निगम व्यवस्थापन र कर्मचारी ट्रेड युनियन एकै ठाउँमा उभिएका छन् नेपाल नागरिक उड्डयन प्राधिकरणले खुला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ सेवा दिने निर्णय गरेपछि निगम असन्तुष्ट बनेको हो तिन करोड नेपाली जनताको संस्था हो यो कर्मचारीको मात्र संस्था होइन र देशमा आपत विपद हरेक आइपर्दाखेरि नेपाल वायुसेवा निगम अगाडि नै छ होइन यो हजुरहरूलाई जानकारी नै भएको कुराहरू हो जस्तै भूकम्प आओस् कोभिड भयो अस्तिको इराको काण्ड भयो त्यो अग्रता जहिले पनि नेपाल वायु सरकारी स्वामित्वको हो र सरकारी स्वामित्वमै चाहिन्छ र यो ग्राउन्ड ह्यान्डलिङ पनि प्रतिस्पर्धामा होइन यो सरकारी स्वामित्वमै हुनुपर्छ नेपाल वायु सेवा निगमले एयरपोर्ट सञ्चालन गरेदेखि नै गरिराखेको ग्राउन्ड ह्यान्डलिङ सेवा अहिले त्रिसाठी वर्षको इतिहास बोकेको नेपाल वायु सेवा निगम र नेपाली जनता र देशलाई चाहिने नेपाल वायु सेवा निगमलाई चाहिँ जुन ग्राउन्ड ह्यान्डलिङ खोज्न निगमले सरकारी सरकारीहाक भएका नाताले बिना प्रतिस्पर्धा ग्राउन्ड ह्यान्डलिङ सेवा पाइरहेको थियो सुरक्षा संवेदनशील क्षेत्र विमानस्थलमा सरकारको पूर्ण स्वामित्व रहेको संस्थाकै तर्फबाट ग्राउन्ड ह्यान्डलिङ सेवा सञ्चालन हुनुपर्ने निगमको माग छ वार्षिक करिब चार अर्ब रुपियाँ आमदानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निगमले नै पाउनुपर्ने उनीहरूको माग छ सरकारको जुन एउटा भूमिका रहन्छ त्यो त्यसबाट चाहिँ सरकार चुकेर त्यो त्यसलाई चाहिँ निजीकरण गर्ने त्यसलाई चाहिँ अब बन्द गर्नेतर्फ सरकार अग्रसर भइरहेछ त्यो चाहिँ हामीलाई कदापि मान्ने हुँदैन त्यही ते, ते, त्यसलाई चाहिँ हामीले जुन त्यसको एउटा पाटोको रूपमा जुन नेपाल वायु वायुस निगम नेतृवेन्द्र सेवा स्थलमा जुन ग्राउन्ड ह्यान्डलिङ गरिरहेछ त्यो सेवालाई चाहिँ यथावत राखेर यो नयाँ नेपाल वायु वायुसवा निगमलाई जीवन्तता दिनको लागि यो आन्दोलन हामीले गर्नु पर्यो भएको छ उहाँको डिजीले चाहिँ त्यो उन्तिस अस्ति उन्तिस उसमा आएको थियो होइन नोभेम्बरमा त्यो प्रतिवेदन आइपुगेपछि उहाँले एउटा वा प्रेस मिट गर्नुभयो प्रेस मिट गरेर नेपाल एयरलाइन्सको सोलो डोलो कारणले चाहिँ हामी युको ब्ल्याक लिस्टबाट हट्न सकेन भने जुन एउटा चाहिँ घटुवा अतिरञ्जित प्रचार गर्नुभयो त्यो अत्यन्तै निन्दनीय छ खेदजनक छ त्यसबाट त्यसले के निम्त्याएको छ भने हाम्रा कमी कमजोरलाई सुधार गरेर हामी चाहिँ थप रिफर्म भएर चाहिँ यसलाई ब्ल्याक लिस्टबाट हटाउनु पर्ने ठाउँमा

प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धा मार्फत छनौट हुने कम्पनीलाई दिने निर्णय गरेको छ नियमावलीमा सरकारको पचास प्रतिशत भन्दा बढी स्वामित्व रहेको कम्पनीलाई वार्ता मार्फत सोझै ग्राउन्ड ह्यान्डलिङ सेवा सञ्चालन गर्न दिन सकिने व्यवस्था छ त्यही व्यवस्था अनुसार निगमले ग्राउन्ड ह्यान्डलिङको काम पाएको थियो ग्राउन्ड ह्यान्डलिङको काम शुल्क मध्ये रोयल्टी प्राधिकरणलाई दिएर बाँकी निगमले नै राख्ने गरेको छ ग्राउन्ड ह्यान्डलिङमा निगमको एकाधिकार खोसिएपछि निगम तनावमा छ वैदेशिक रोजगार कार्यालय काठमाडौँले कार्या दुई हजार अठहत्तर सालदेखि नै अनलाइन प्रणालीबाट मात्र पुनः स्वीकृत लिन थाल्यो कार्यालयले पूर्ण रूपमा अनलाइन सेवा लागू गरेपछि वैदेशिक रोजगारीमा जानेहरूले सम स्वीकृति लिन घन्टौँसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको घोषणा समेत गर्यो तर अनलाइन सेवा सुरु भएको दुई वर्ष बितिसक्दा पनि वैदेशिक रोजगार कार्यालयमा सेवाग्राहीको उत्तिकै भिड लाग्ने गरेको छ यो भिड कुनै पार्टी प्यालेसमा भोज खान लागेको भिड होइन न त कुनै नेताको भाषण सुन्न लागेको भिड हो यो वैदेशिक रोजगार कार्यालय अगाडि पुनः श्रम स्वीकृति लिनका लागि लागेको लाइन हो वैदेशिक रोजगार कार्यालयले दुई हजार अठहत्तर सालदेखि पुनः श्रम स्वीकृति लिनका लागि पूर्ण रूपमा अनलाइन सेवा लागू गर्यो अनलाइन सेवा लागू गरेको दुई वर्ष बित्दा पनि वैदेशिक रोजगार कार्यालय अगाडि उत्तिकै भिड लाग्ने गरेको छ बहराइनमा रोजगारीमा रहेका काभ्रेका दिनेश लामा छुट्टी लिएर नेपाल आएका हुन् उनी मङ्सिर बाइस गते बहराइन फर्किँदैछन् पुनः श्रम स्वीकृति लिनका लागि उनले अनलाइन फर्म भरेको दुई हप्ता भयो तीन दिनमा पाउनुपर्ने स्वीकृति अहिलेसम्म नपाएपछि उनी वैदेशिक रोजगार कार्यालयमा आएर लाइनमा बस्न बाध्य भए अनि आज हामीले अनलाइनमा त्यहाँ फर्म फर्म भरेर चाहिँ पछि चाहिँ अब दुई हप्ता भइसक्यो हामीले त्यहाँदेखि त्यहाँ अब उनीहरूले अपडेट दिनु दिनुपऱ्यो नि त होइन के भन्दा चाहिँ हामीले सोध्नु पायो नि त आफूले गरेको पैसा दिएर गएको हुन्छ हो पछि चाहिँ अब फेरि के भन्यो भने तपाईँहरू चाहिँ स्वयं आउनु पर्ने भयो भने अब हामीले तिमीहरूलाई पैसा दिएर काम गर भनेर दिएपछि फेरि हामी आउनु पर्ने भन्दा त तिमीहरूले पैसा दियो के अर्थ अर्थबाट उनीहरूलाई होइन लमजुङका यमराज गुरुङले पनि करिब दुई हप्ता अघि नै अनलाइन फर्म भरे साउदीमा रोजगारी गर्दै आएका यमराजलाई अनलाइन सेवा झनै झन्झटिलो लाग्यो मङ्सिर एक्काइस गतेको फ्लाइट हुँदा तिन घण्टा लाइनमा बस्दा पनि पालो नआएपछि उनी दिक्क मानिरहेका थिए त्यही अब श्रम पहिला त सजिलो हुन्थ्यो नि त अहिले साह्रै झन्झट रहेछ अब त्यो हुन्छ भनेर हामी त ढुक्क भएर बसियो अब लास्टमा अलरेडी अनलाइन छ भने त्यही अनलाइनमा हामी त ढुक्क भइयो यही अब हो हो नि अब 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 हाम्रो भोलि फ्लाइट फ्लाइट छ छ त्यो मेरो बजेको अहिले लाइनमै एक्काइस गतेकै फ्लाइटबाट मालदिप्स फर्किनुपर्ने स्याङजाका दिपेन्द्र गुरुङले पनि अझै श्रम स्वीकृति पाएका छैनन् अनलाइन फर्म भरेपछि तिन दिनपछि स्वीकृति पाइन्छ भनेर मख परेका दिपेन्द्र वैदेशिक रोजगार कार्यालय अगाडि लामो लाइनमा फसेका थिए अब हामी अब बाहिर थियो दुई अब पछि अनलाइन सम छ अहिले चाहिँ सजिलो छ एकदम सजिलो छ भन्थ्यो छैन सजिलो बिहानदेखि सात आठ बजीदेखि आएको छ भने हामी लाइनमा बसेको छौँ यो लाइन सरेको छैन अगाडिदेखि नै कुरेर बस्नु परेछ एक्काइस गते बिहान दस बजेको फ्लाइटमा युएई को फ्लाइट युए यात्रामा लाग्नुपर्ने अर्घाखाँचीका रामबहादुर सुनार वैदेशिक रोजगार कार्यालयमै फौँतारी रहेका थिए छुट्टीमा आएको सरदेखि आएको खाना नि खाएको छैन अहिलेसम्म

अनलाइन फर्म भरेर टोकन अनुसार स्वीकृत लिन आएकालाई पनि कर्मचारीहरूले अर्कै दिन आउनु भनेर फर्काइरहेका थिए यस्तो समस्या किन भइरहेको छ भनेर कार्यालयका कर्मचारीसँग प्रतिक्रिया लिन खोज्दा जवाफ दिने हिम्मत नै गरेनन् हिम्मत होस् पनि कसरी जो सरकारी कर्मचारी अनि काम राम्रोसँग गर्न सक्दैनन् अनि सेवाग्राहीले शास्ति पाइरहन्छन् सरकारले दुई हजार अठहत्तर सालदेखि वैदेशिक रोजगारमा जानेहरूले भौतिक रूपमा श्रम स्वीकृति लिनका लागि दुःख नपाउन् भनेर पूर्ण रूपमा अनलाइन सेवा लागू गर्यो पूर्ण रूपमा अनलाइन सेवा लागू गरेपछि वैदेशिक रोजगारमा जान चाहनेहरूले झनै दुःख पाउनु परेको छ अनलाइन सेवा किन प्रभावकारी हुन सकेन भन्ने विषयमा यहाँका सूचना अधिकारी र कार्यालय प्रमुखहरूसँग हामीले कुराकानी गर्नका लागि दुई घन्टासम्म प्रतीक्षा गर्दा पनि उहाँहरूलाई कार्यकक्षमा भेट्न मुस्किल पर्यो

अनि अब त्यो अनुसारको काम नपाएपछि होइन अब पचास लाख खर्च गरेर पढेर पचास हजारको पनि जागिर नपाउने अवस्था भएपछि त होइन एज अ बदुवा मजदुर स्लेब जस्तो होइन स्लेबरी जस्तो फिल हुन्छ कि अब एमडी गर्ने बेला पनि पैसा छैन होइन एकदम थोरै पैसामा बाहिर चाहिँ अब तर्ने पैसा आउँछ होइन पैसा तिर्नु पर्दैन पैसा तिर्नु पनि पर्छ अब त्यो इन्सेन्टिभ पनि कम छ र त्यो सँगसँगै अब सेक्युरिटी छैन होइन काम गर्ने वातावरण छैन अब सानो सानो कुरामा पनि डक्टरमाथि हातपात हुन्छ नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क का अनुसार नेपालमा प्रत्येक वर्ष पच्चिस सयदेखि तिन हजारको हाराहारीमा डाक्टरहरू उत्पादन हुन्छन् यसैगरी वर्ष्यौनी उत्पादन भएका चिकित्सकहरू के गरिरहेका छन् त नेपालकै कुनै अस्पतालमा काम गरिरहेका छन् कि त विदेश हानिएका छन् केही चाहिँ देशमै बेरोजगार भएर बसेका छन् यी डाक्टर एन्जल महर्जन जसले भर्खरै मात्रै मेडिकल काउन्सिलबाट डाक्टरको लाइसेन्स पाएका छन् उनी हाल नेपालको कुनै पनि अस्पतालमा आबद्ध छैनन् देशमै बसेर केही गरौँ भनेर सोचेका उनलाई अहिले देशको अवस्था देखेर बस्नै मन लाग्न छाडेको छ उनलाई पनि विदेशिनुको विकल्प छैन कि झैँ लाग्न थालेको छ दायहरूको कुरा सुन्दाखेरि या त जो मेरो सिनियरहरू हुनुहुन्छ उहाँको कुरा सुन्दाखेरि चाहिँ यहाँको परिस्थिति चाहिँ एकदम गाह्रो छ कुरा काम गर्नको लागि यहीँ बसेर काम गरेर पैसा कमाउँछु त्यो रेजिडेन्सीको पिरियडमा होस् या त त्यो पछाडिको कुरा होस् होइन गाह्रो छ एकदम जो चाहिँ यहीँ बसेर पठिरहनु भएको छ एमडी गर्नु गर्नुभएको छ डिएम गर्नुभएको छ उहाँहरू पनि अहिले फर्दर पढाइको लागि या फर्दर फेसिलिटिजको लागि उहाँ युएस युके ट्राई गर्नुहुन्छ कि लोकसेवा त बल्ल यो वर्ष खुलायो कति वर्षदेखि खुलेको थिएन त्यस्तै छ नेपालमा मेडिकल काउन्सिलले उपलब्ध गराएको तथ्याङ्क अनुसार मङ्सिरको मध्यसम्ममा काउन्सिलमा चौतिस हजार पाँच सय बाइसजना चिकित्सक दर्ता भएका छन् के यो दर्ता भएका चिकित्सक सबै रोजगार छन् त तर सरकारी तथ्याङ्क हेर्ने हो भने देशमा जम्मा चौध सय चिकित्सक मात्रै रोजगारीमा छन् अनि यतिका संख्यामा दर्ता भएका चिकित्सकहरू कहाँ गए त यसको जवाब भने कसैसँग छैन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत आफै भन्दैछन् कि यस्तै अवस्था रहिरहे खोजेर पनि देशमा दक्ष चिकित्सक भेटिँदैनन् बाइस वर्ष अगाडि म यो ठाउँमा आउँदाखेरि राज्य मन्त्री भएर आउँदाखेरि पनि हजार हजार कर्मचारी थियो यहाँ चाहिँ तर व्यवहारमा अट्ठाइस हजारभन्दा माथि छैन जस्तो लाग्छ मलाई र अब कसरी यो गुणस्तरीय सेवा चल्छ त्यसैले मैले क्याबिनेटमा कुरा राखेँ सामान्य प्रधानमन्त्री र अर्थमन्त्रीजी अर्थ सचिवजीहरूसँग बसेर पटक पटक कुरा गरेपछि अब यो दरबन्दी बढाउने कुरा अगाडि भएको छ डाक्टर मात्रै होइन नर्सको अवस्था पनि उस्तै छ नर्सिङ सङ्घको तथ्याङ्क अनुसार नेपालमा एक लाख पन्ध्र हजार आठ सय चालिसजना नर्स दर्ता छन् तीमध्ये तेत्तिस हजार सात सय पैँसठी नर्स विदेशिएका छन् अन्य हजारौँ नर्स विदेशिने तयारीमा छन् सिटिभिटीका अनुसार कयौँ नर्स पढ्ने इच्छा भएकाहरूले समेत पढ्नै पाउँदैनन् जसोतसो गरेर पढेकाहरू पनि रोजगारी पाउँदैनन् पाइहाले भने पनि निकै न्यून पारिश्रमिकमा काम गराउने गरेका छन् पहिला हामी एकचालिस सय जतिदेखि बयालिस सय त्रिचालिस सय यस्तै हामी चाहिँ कोटाको सिस्टमबाट हामी उत्पादन गर्दैथ्यौँ अझ त्यसलाई बढाएर अहिले पनि भने बाह्र हजार त अहिले नै पास भएर इलिजिबल भएर बसेका थिए छन् होइन र हामीले त्यो बयालिस सय पैँतालिस सयलाई बढाएर अझ छ हजारको हारारी पुर्याउनु पाएको भए पनि आधा फिफ्टी पर्सेन्ट इलिजिबलले पढ्न पाउँथ्यो र फिफ्टी पर्सेन्टहरू विषयान्तर गर्थ्यो होला भन्ने ठाउँमा अझ हामीले त्यसलाई खुम्च्याएर के गर्यौँ भने पढ्नै नपाउनेतिर लग्यौँ त्यसो भएर हाम्रो पहिलाको प्रोडक्सन भन्दा पनि घटाउँदै गएका छौँ यसले चाहिँ कालान्तरमा त्यही हो हामीलाई सर्टेज हुने स्थिति देखाउँछ नेपालमा डाक्टर र नर्सहरू किन विदेशी न बाध्य भइरहेका छन् किन बेरोजगार हुने क्रम बढिरहेको छ हरु का अनुसार नयाँ मेडिकल कलेज खोल्न नदिने सरकारले डाक्टरका दरबन्दी नबढाउने गर्दा यो स्थिति देखा परेको हो नेपालमा दुई साल अगाडि कायम रहेको चिकित्सकको दरबन्दीले अहिलेसम्म स्वास्थ्य संस्थाहरू चलिरहेका छन् दुई हजार अडचालिस सालदेखि चिकित्सकको दरबन्दी खुलाइएको छैन सरकारले दरबन्दी बढाउनु भन्दा पनि करारमै काम चलाउने गरेको छ यही कारण आज देश छाडेर डाक्टर नर्सहरू विदेशी रहेका छन् देशमै भएकाहरू बेरोजगार भएर रुस र युक्रेन बीच युद्ध सुरु भएपछि नेपाली युवाहरू पनि रुसी सेनामा भर्ती हुन गएको चर्चा थियो पछि त्यो पुष्टि नै भयो ज्यान गुमाए भन्ने केही बेपत्ता पनि भएका छन् मौकाको फाइदा उठाउँदै मोटो रकम असुलेर रुस पठाउन गिरोह नै संलग्न भएको पाइएको छ रुस युक्रेन युद्धको रणभूमिमा सोझा नेपालीहरूलाई हुल्न ठुलो गिरोह नै सक्रिय रहेको तब खुल्यो जब प्रहरीले उक्त गैर कानुनी काममा संलग्न जनालाई पक्राउ गर्यो। दिपेन परियार क्षितिज गिरी सुभाष लामा मनिष न्युपाने रोजल महर्जन हरिबहादुर विश्वकर्मा ईश्वर अधिकारी गोकर्ण अरियाल सुजाता दाहाल सन्तोष अधिकारी सन्तोष नेपाल र द्रोण डाँगी गरी

अनि त्यस्तै गरेर यो सुजाता दाहाल लगायतका गोवर्ण अर्याल लगायतका व्यक्तिहरू अलि माथिल्लो लेभलको एजेन्टको रूपमा जो रसिया पठाउने उमा चाहिँ अलि बिगर पिक्चरमा देखिनुहुन्छ र उहाँले धेरै व्यक्तिहरूको पासपोर्टहरू पनि कलेक्सन गरेको ल्यापटपहरूमा उहाँहरूको कम्प्युटरहरूमा उहाँहरूको बही खाताहरूमा चाहिँ विभिन्न व्यक्तिहरूबाट रकमहरू लिएको विदेश पठाउने रसिया पठाउने भन्ने कुराहरू चाहिँ कुरा म अनुरोध गर्न चाहन्छु मानव तस्करीको धन्दा चलाइरहेको गिरोहले नेपाली युवालाई भिजिट भिजामा युए लगेर त्यहाँबाट रुसी सेनामा भर्ती गराउन लैजाने गरेको थियो गिरोहले रुसमा लैजान बाह्र लाख रुपियाँसम्म लिएको पाइएको छ नेपाली युवालाई आकर्षक रोजगारीको प्रलोभन देखाएर रुसी सेनामा भर्ती हुन पठाएको उनीहरूको बयान छ केही दिन अघि मात्र परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ती भएका छ नेपालीको मृत्यु भएको पुष्टि गरेको थियो पछिल्लो समय सयौँ नेपालीहरू अवैध बाटो हुँदै रुसी सेनामा भर्ती हुनका लागि रुस गइरहेका छन् रुसी सैनिकमा भर्ना हुन नेपाल प्रहरीका बाल बालक कर्मचारीहरू नै लाइन लागेको पाइएको छ विशेष गरेर पूर्व सुरक्षा कर्मीहरू जो सुरक्षा फिल्डमा जानकार हुनुहुन्छ त्यो विषयको चाहिँ ट्रेन म्यान पावर भनौँ त्यसको डिमान्ड बढी हुँदो रहेछ अहिले हामीले चाहिँ यसरी अनुसन्धान गर्ने क्रममा र अहिले मैले धेरै कुरा नखुलाउँदा पनि हाम्रा पूर्व सुरक्षाकर्मीहरू लगायतका विभिन्न अहिले यो सजिलो बाटोबाट बाट राम्रो रा आम्दानी हुन्छ भनेर यो रसियामा युक्रेनमा लगायत विभिन्न ठाउँहरूमा युक्रेनको त हामीले अझै ठ्याक्कै इन्फर्मेसन त पाएको छन् तर रसिया जाने भनेर अहिले विभिन्न व्यक्तिहरूलाई हामीले पक्राउ गर्ने क्रममा उहाँहरूले केही मान्छेहरू पठाइसक्यो र केही मान्छे पठाउनुको लागि तयारी गर्दै गरेको अवस्थामा हामीले त्यस्ता पासपोर्टहरू र भिक्टिमहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ पछिल्लो समय युक्रेनी सेनाले रुसी सेनामा भर्ती भएका काभ्रेका बाइस वर्षे सिद्धार्थ ढकाललाई नियन्त्रणमा लिएको भिडियो सार्वजनिक भएको छ यसअघि गत असोज सत्ताइस गते बर्दियाका तेइस वर्षे विवेक खत्री युक्रेनी सेनाको नियन्त्रणमा छन् आठजना नेपालीले युद्धस्थल छाडेर भागेको रुसी रक्षा मन्त्रालयको दावी छ यसरी कति नेपाली रुस युक्रेनमा पुगे भन्ने स्पष्ट छैन सरकारले रुसी सेनामा भर्ती भएका नेपालीलाई तत्काल फिर्ता पठाउन कुटनीतिक नोट समेत पठाएको छ यसरी पैसाकै लागि युद्धको रणभूमिमा धकेल्ने गिरोहबारे विस्तृत रूपमा अनुसन्धान गरी हदैसम्मको गर्नुपर्ने देखिन्छ नेपाली बजारमा चिनीको अभाव भएको करिब चार महिना भइसक्दा समेत सरकारले चिनीको सहज व्यवस्था गर्न सकेको छैन चिनीको अभाव हुन नदिने भनेर दावी गरेको सरकारले चार महिना बितिसक्दा पनि चिनी आपूर्ति गर्न सकेको छैन सरकारले अझै पनि पनि उखु किसानले पाउने अनुदान उपलब्ध गराउन सकेको छैन हरेक खाद्य वस्तुमा निर्भर रहेको नेपालमा भारतले निर्यात प्रतिबन्ध लगाउँदा चिनीको हाहाकार भएको छ करिब चार महिना अघि नै भारतले चिनी निर्यातमा प्रतिबन्ध लगायो भारतले प्रतिबन्ध लगाउन साथ ठुला साना सबै व्यवसायीहरूले कालो बजारी गर्न सुरु गरे यसरी कालो बजारीको साक्षी भएको सरकारले अनुगमन नै नगरी ती व्यवसायीलाई काँध हालिरह्यो ठुला चाडपर्वमा समेत पर्याप्त चिनी उपलब्ध गराउन नसकेको सरकारले अझैसम्म बजारमा चिनी आपूर्ति गर्न सकेको छैन चिनी किन्न जाँदा व्यापारीहरू सधैँ भन्छन् तिहार अघिदेखि नै चिनी छैन साल ट्रेडिङले दिएको एक बोरा चिनी पनि लुट छोपाई भएर एकै दिनमा सकिहाल्छ चिनी चाहिँ अगाडि हो थियो सिद्धिहाल्यो अनि तिहार पछाडि चाहिँ साह्रै गाह्रो भएर अनि कता उता बानेश्वर ल्याएको थियो चिनी भक्तपुरबाट है कहाँबाट ल्याएको थियो त्यही पनि दाजुभाइले ल्याएर बाँडेर अनि बेचेको तल नि एउटा पसल चार महिनादेखि उपभोक्ताले चिनी पाएका छैनन् खुद्रा पसलमा गएर चिनी छ भनेर सोद्धा सधैँ छैन भन्ने नै जवाफ आउँछ कतिपय खुद्रा व्यापारीले त भएको चिनी पनि चिनी जानेका ग्राहकलाई मात्र बिक्री गर्दै आएका छन् धेरै भयो चिया खानु पाएको छैन त्यही भएर चिनी खोज्दै हिँडेको छौँ के चाहिँ बजारमा यो सरकारले के गर्न आँटे हो कसो गर्न आँट्यो त्यो थाहा भएन हामीलाई मूल्य नमिलेकै कारण भारतबाट खरिद गर्न लागि सहुलियतको चिनी नआएपछि अब सरकार देशकै उत्पादनले धान्ने योजनामा लागेको छ यस वर्ष चिनी उत्पादन बढ्ने अपेक्षाका साथ चिनीको माग धान्ने गरी सरकार जोड तोडका साथ लागेको छ अहिले हाम्रो चाहिँ प्रोजेक्सन के छ भने टोटल चाहिँ खपतको तिस पर्सेन्ट चाहिँ उपभोक्ताहरूले खपत गर्नुहुन्छ अरू चाहिँ सबै कमर्सियल अब भनौँ न उद्योगहरूले खपत गर्ने हो र हामीले त्यो तिस पर्सेन्ट चाहिँ जसरी पनि उपभोक्तामा पुर्याउने गरी उद्योगीहरूसँग चाहिँ नेगोसिएसन छौँ र थर्टी पर्सेन्ट चाहिँ हामीले यदि आवश्यक पऱ्यो भने सार्वजनिक संस्थानहरूबाटै खरिद गरेर राख्ने भन्नेसँग पनि छलफल भइरहेछ सरकारले देशकै उत्पादनले चिनीको माग धान्ने योजना बनाइरहँदा उता विभिन्न जिल्लाका उखु किसान भने सरकारी अनुदान नपाएरै मारमा परेका छन् पश्चिम नवलपरासीका उखु किसानले सरकारकै लगानीमा सञ्चालन भइरहेको लुम्बिनी चिनी उद्योगलाई उखु सप्लाई गर्दै आए पनि अनुदान रकम नपाएको किसानको गुनासो छ त्यस्तै अनुदान रकम नपाएपछि किसानहरूले उखु पेलेर घरमै सक्खर बनाउन थालेका छन् उखु किसानको लागि सबभन्दा राम्रो एउटा विकल्प छ योभन्दा राम्रो बालीहरू कुनै छैन सरकारले समयमा किसानको के भन्छन् रे सहयोग किसानलाई चाहिँ सहयोग गरेर समयमा नै फ्याक्ट्रीहरूलाई मूल्य पठाइदिए राम्रो हुन्थ्यो यो प्रत्येक वर्षको सरकारको नाटक भइरहेको छ सरकारले प्रत्येक वर्ष हामीलाई चाहिँ दुःख दिने मात्रै मूल्य निर्धारण नगरिदिएको हुनाले हामी किसानहरू जहिले पनि दुःखी हुन्छन् सरकार बहिरो लाटो अन्धो छैन भने यथाशीघ्र उखु हाम्रो किसानहरूको पिरमर्का बुझेर छिटोभन्दा छिटो यसको समर्थन मूल्य घोषणा गरोस् पश्चिम नवलपरासी भरिका किसानहरूले अनुदान बापतको कुल पन्ध्र करोड तिहत्तर लाख रुपियाँ पाउन बाँकी रहेको छ सरकारको निर्णय अनुसार किसानलाई प्रति क्विन्टल सत्तरी रुपियाँका दरले अनुदान रकम उपलब्ध गराइने जनाएको छ नवलपरासीका मात्र होइन सर्लाही कञ्चनपुर लगायतका उखु किसानले पनि भारी मात्रामा अनुदान रकम पाउन बाँकी छ यसरी किसानलाई समयमा अनुदान रकम पनि उपलब्ध नगराउने र समयमा मूल्य निर्धारण नगर्दा किसानहरू घरमै खुको बनाएर बेच्न बाध्य छन् समयमै किसानलाई अनुदान नदिने र समयमै मूल्य निर्धारण नगरी किसानको घाँटी रेटिरहेको सरकारले देशकै उत्पादनले सर्वसाधारणको चिनीको माग पूर्ति गर्नु असम्भव नै देखिन्छ जाडो मौसममा मानव शरीर गर्मीको तुलनामा अलिक नाजुक हुन्छ भने रोगहरू लाग्ने सम्भावना पनि उत्तिकै हुन्छ चिसो मौसम दीर्घरोगीहरूका लागि निकै जटिल मानिन्छ मुटुको रोग भएका मानिसहरू त हृदयघातसम्मको खतरामा पुग्ने गरेका छन् उपप्रधान एवं उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको मुटुको शल्यक्रिया गरिएको छ मङ्गलबार बेलुकी गङ्गाला हृदय केन्द्र बाँसबारीमा शल्यक्रिया गरिएको हो मन्त्री श्रेष्ठको मुटुको देब्रे नसा अवरोही कोनरी धमनीको एन्जियो प्लास्टिक गरिएको हो जुन मानिसमा हृदयघात हुनु अगाडिको जटिल अवस्था हो मन्त्री श्रेष्ठलाई यस अगाडि पनि बेजिङको अस्पतालमा भर्ना गरी मुटुको उपचार गरिएको थियो चिकित्साका अनुसार जाडो मौसममा मुटुमा समस्या हुनेहरूमा विशेष गरी हृदयघातको जोखिम हुने गर्छ यस्तो जोखिम पछिल्लो समय युवा अवस्थादेखि हरेक उमेर समूहका व्यक्तिमा देखिने गरेको छ मुटु रोगका बिरामीले जाडोमा आफ्नो खानपिन र जीवनशैलीलाई झनै ध्यान दिएर सावधानी अपनाउनु पर्नेमा विज्ञले जोड दिएका छन् जाडो मौसममा पहिले मुटु रोग लागेर अहिले ठिक भएकाहरूले समेत आफूलाई चिसोबाट जोगिनुपर्ने रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई बताउँछन् रोगीले विशेष गरी अब मुटु रोगीले नै चाहिँ विशेष गरी चिसोयाममा मर्निङ वाक नगर्ने अथवा एकदम चिसो हावा चलेको बेला घर बाहिर ननिस्किने सल्लाह दिन्छ हामी र नियमित रूपमा घाम ताप्ने चिसोयाममा हिँड्न डुल्न अथवा वाकै गर्नु पऱ्यो भने पनि दिउँसो घाम लागेपछि न्यानो भइसकेपछि चाहिँ वाक गर्ने र मजाले शरीरको सबै भाग छोपिने गरी तातो लुगाहरू लगाउने त्यो गर्नुपऱ्यो र नियमित रूपमा सेवन गरिराखेको औषधिहरू नियमित रूपमा सेवन गर्ने चिसोको समयमा मात्र नभएर हिजो आज धेरै व्यक्तिहरूमा मुटुसँग सम्बन्धित समस्याहरू दोब्बर भएको चिकित्सक बताउँछन् उच्च रक्तचाप मधुमेह हृदयघात कोलेस्ट्रोल युरिक एसुइड आदिको समस्या निकै बढेको देखिन्छ अव्यवस्थित जीवनशैलीको नतिजा हो मुटु रोग उनीहरूका अनुसार अत्याधिक मानसिक तनाव व्यायामको कमी जस्ता कारणले मुटुमा समस्या बढ्न थाल्छ जसका कारण हृदयघातको जोखिम बढ्छ पछिल्लो समय युवा अवस्थामै यस्ता समस्या लिएर अस्पतालमा पुग्ने बिरामीको चाप बढ्दै गएको पहिलाको तुलनामा विशेष गरी सहरी क्षेत्रमा स्केमिक हार्ट डिजिज अथवा जसले चाहिँ कालान्तरमा हार्ट एट्याक गराउन सक्छ त्यो मुटु रोगीहरू चाहिँ डबल भएको छ होइन हामी म चाहिँ मुटुको शल्य चिकित्सकले आजभन्दा दस वर्ष अगाडि गर्ने अपरेसन र अहिले गर्ने अपरेसनको रोगी नै फरक हुँदै गयो अहिले चाहिँ पहिलाभन्दा बढी हार्ट एट्याक भएर अथवा हार्ट एट्याक गराउने स्केमिक हार्ट डिजिजको बिरामी जसलाई हामी बाइपास अपरेसन गर्छौँ त्यो बिरामीहरू पहिलाभन्दा धेरै बढेर गएको छ त्यसले गर्दाखेरि समग्रमा चाहिँ मुटु रोगीहरू सहरी क्षेत्रमा विकसित देशमा जस्तै खालका रोगीहरू चाहिँ देखिन थालेका छन् विश्व मुटु महासंघका अनुसार मुटु रोगका कारण विश्वभर वर्ष्यौनि एक करोड अस्सी लाख मानिसको मृत्यु हुने गर्छ मृत्यु हुने मध्ये प्रतिशत भन्दा धेरै दे विकासोन्मुख देशहरूका विपन्न वर्गका जनता बढ्छन् पछिल्ला दिनमा विकासोन्मुख राष्ट्रमा जस्तै नेपालमा पनि कालान्तरमा हृदयघात गराउन सक्ने खालका मुटु रोगीको संख्या दोब्बर भएको हुँदा सावधानी अप्नाउनु पर्ने देखिएको छ रूपन्दको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै व्यवसाय लगायत विभिन्न प्रदर्शन गर्दै आएका छन् विमानस्थललाई आधार बनाएर व्यवसायीहरूले ठूलो लगानी समेत गरेका छन् तर विमानस्थल पूर्ण रूपमा सञ्चालन नहुँदा त्यस क्षेत्रका पर्यटन व्यवसायी लगायत लगानीकर्ता निराश भएका छन् रूपन्देहीको भैरव स्थित बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै व्यवसायी लगायत विभिन्न सङ्घ सङ्गठन आन्दोलित भएका छन् पछिल्लो समय सिद्धार्थ सञ्जाल रूपन्देहीले विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै प्रदर्शन गर्ने भएको छ विगत लामो समयदेखि विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसक्दा त्यस क्षेत्रका नागरिक पर्यटन उद्योग व्यवसायमा समस्या परेको भन्दै आन्दोलनमा उत्रिनु परेको सिद्धार्थ सञ्जाल रूपन्देहीले जानकारी दिएको छ सञ्जालले यही मङ्सिर बाह्र गते शुक्रबार बिहान एघार बजे भैरवाको देवकोटा चोकबाट दबावमूलक रयाली निकाल्ने जनाएको छ नेपाली जनताको घरबाट नेपाली जनताले एक एक दिएर करबाट नेपाल सरकारले जुन विमानस्थल त्यसको पनि नेपाली जनताको र त्यो यो सुरक्षित सुरक्षित भनेर नेपाल लगानी गरेको गर सिद्धार्थ सञ्जालले अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि सरकारलाई दबाव स्वरूप पहिलो चरणमा जनदबाब र्यालीको आयोजना गरेको छ दबावमूलक कार्यक्रम का अन्तर्गत मङ्सिर चौबिस गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शान्तिपूर्ण धरना र मङ्सिर पच्चिस गतेदेखि विमानस्थलबाट हुने सबै आन्तरिक उडान बन्द गर्ने चेतावनी समेत दिएको छ व्यवसायहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा पर्यटन क्षेत्रमा गरिएको लगानी जोखिममा परेको गुनासो गरेका छन् एयरपोर्ट चल्न सकेन अब एयरपोर्ट विरुद्ध आन्दोलन सुरु हुँदैछ यो चाहिँ सायद महोत्सवपछि अब यो महोत्सवलाई पुर्याएको छ सञ्जालले पनि अब यो क्षेत्रका सङ्घ संस्था सञ्जालले जबसम्म यो अन्तर्राष्ट्रिय एयरपोर्ट चल्दैन तबसम्म डोमेस्टिक पनि चल्दैन भन्ने कसम खाइसकेको छ कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा गृह मन्त्री सन्तोष कुमार पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित सञ्चालनका लागि आफ्नो एकैबद्धता रहेको बताए जुन जुन कार्यक्रम अहिले मैले त्यो कार्यक्रममा रैली हुन्छ कि धरना हुन्छ अन्तर्राष्ट्रिय डोमेस्टिक एयरहरू त्यसमा सन्तोष हुन्छ यहाँ कार्यक्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले विमानस्थल चौबिसै घन्टा र तिन सय पैँसठी दिन सञ्चालनमा रहेको तर नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको बताए उनले नेपाल नागरिक उद्यान प्राधिकरणले पनि अन्तर्राष्ट्रिय उडानका निम्ति परेको बताए नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने सन्दर्भमा आफूहरूको एकैबद्धता रहे पनि विमानस्थल बन्द गरेर आन्दोलन गर्ने कुरामा भने विमति रहेको बताए प्राविधिक रूपमा पूर्ण रूपमा सक्षम चौबिसै घन्टा चलेको विमानस्थलमा नियमित व्यावसायिक उडान हुन सकेका छैन र यो माग व्यवस्थापनको तर्फबाट मेरो पनि माग हो नियमित उडान हुनुपर्छ तर यहाँहरूको जुन माग छ उडान सञ्चालन हुनुपर्छ त्यसमा म एकैबद्धता जाहेर गर्छु विमानस्थल व्यवस्थापनको तर्फबाट नागरिकको तर्फबाट म एकैबद्धता जाहेर गर्छु त्रिचालिस अर्बको लगानीमा निर्माण भएको विमानस्थलको लगानी सुरक्षित व्यवस्थित गर्नुपर्ने र नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनको माग गर्दै विभिन्न समयमा व्यवसायी सङ्घ सङ्गठन तथा स्थानीयले आन्दोलन गर्दै आएका छन् परराष्ट्र मन्त्री एनपी साउदले निर्वाचन प्रणाली र प्रक्रिया सुधार गर्नुपर्ने बताएका छन् निर्वाचन आयोग र एसियन नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा बुधबारबाट काठमाडौँमा सुरु एसियन इलेक्ट्रोल स्टेक होल्डर फोरमको उद्घाटन गर्दै मन्त्री साउदले निर्वाचनका अनुभव र सिकाइका आधारमा सुधार गर्नुपर्ने बताएका हुन् उनले स्वच्छ स्वतन्त्र र निष्पक्ष निर्वाचनका प्राप्त सुझावका आधारमा विद्यमान कानुन सुधार गर्न सरकार तयार रहेको बताए उनले नेपालमा स्वायत्त निर्वाचन आयोग र यसको समय सापेक्ष आफूलाई परिवर्तन गर्दै विभिन्न निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गरेको धारणा राखे I... त्यस्तै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनलाई प्रभावकारी बनाउनका लागि सबैको सुझाव आवश्यक रहेको बताए निर्वाचनलाई सहभागितामूलक बनाई लोकतन्त्रलाई परिणाममूलक तुल्याउन साझा प्रतिबद्धता चाहिने उनको भनाइ छ

स्वागत छ अब समाचार बर्दिया राष्ट्रिय निकुञ्ज ठाकुरद्वारामा हात्ती प्रजनन केन्द्र हात्तीसारमा परम्परागत धार्मिक विधि अनुसार हात्ती पूजा गरिएको छ निकुञ्ज आसपासका स्थानीय जंगली हात्तीबाट आतंकित भएपछि हात्तीबाट हुने क्षति कम गर्न तथा मानव हात्ती सहस्तित्व कायम गर्न परम्परागत धार्मिक विधि अनुसार थारू समुदायका गुरुवाबाट हात्ती पूजा गरिएको हो हात्तीबाट हुने क्षति कम गर्न तथा मानव हात्ती सह अस्तित्व कायम गर्न बर्दिया राष्ट्रिय निकुञ्जमा हात्ती पूजा गरिएको छ मानव हात्ती सह अस्तित्व कायम गर्न विगतका वर्षहरूमा घरपालुवा हात्तीबाट सुँगुरको पाठो कुल्चाउने खेलको अन्त्य र संरक्षण तथा पर्या पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले झण्डै दस वर्ष अघिदेखि सुरु गरिएको हात्ती पूजा यस वर्ष पनि ठाकुरहरूद्वारा हात्तीसारमा गरिएको छ बर्दिया राष्ट्रिय निकुञ्जको जैविक विविधता

परम्परागत रूपमा दुई दशक अघिसम्म दसैँको टिकाको दिन घरपालुवा हात्तीबाट सुँगुरको पाठो कुल्चाउने परम्परा थियो एक जीवबाट अर्को जीवको हत्या गरिनु उपयुक्त नभएको भन्दै पछिल्लो समय परम्परागत रूपमा पूजा गर्न थालिएको हो अब आर्थिक समाचार अर्थतन्त्र समस्यामा रहेको बताइरहँदा प्रधानमन्त्री र अर्थमन्त्री बीचको विवाद छताछुल्ल भएको छ काङ्ग्रेसको तर्फबाट मन्त्री बनेका प्रकाश शरण महतलाई अर्थतन्त्र सुधार गर्न नसकेको आक्षेप लागेका बेला बुधबार प्रधानमन्त्री र अर्थमन्त्री एउटै कार्यक्रममा सहभागी थिए अर्थमन्त्री महतकै अगाडि उभिएर भाषण गरेका प्रधानमन्त्रीले अर्थतन्त्र अर्थतन्त्र सुधार हुन नसकेको घोषणा गरे अर्थमन्त्री भने <त्रीवागत्रा> समस्यामा रहेको विभिन्न विज्ञले बताइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग असन्तुष्ट देखिएका छन् सरकारका मन्त्रीहरू हेरफेरको चर्चा समेत चलिरहेका बेला अर्थमन्त्रीलाई प्रधानमन्त्रीले नै घुमाउरो शैलीमा असफल भनिदिएका छन् बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले

धान्ने जस्तो मात्रै भएको भएको छ त्यसले जनताका आशा छैन केही महिना नै गृह र अर्थमन्त्री परिवर्तन गर्नुपर्ने माग कार्यकर्ता माझ उठाइरहेका बेला दालले पनि एउटै कार्यक्रमको मञ्चमा रहेका अर्थमन्त्री सामु कहीँ न कहीँ सोच्नु पर्ने देखिएको बताए अहिलेको काम गराइले अर्थतन्त्रका समस्या समाधान हुने नदेखिएको र सरकारले असफलता सामना गर्नु गुणात्मक सुधारका लागि मौलिक ढङ्गले सोच्ने अर्थमन्त्रीलाई चेतावनी दिए अर्थतन्त्रको कुरा गर्दा गत साल मैले सरकार प्रमुखको हैसियतले अर्थतन्त्रका समस्या समाधान सामान्य हेरफेर सामान्य सुधारका उपायद्वारा मात्रै हुने देखिएन विगतका तमाम तथ्याङ्कहरू र परिणामहरू को कुल योगफलले के देखाउँछ भने हामीले कहीँ न कहीँ रेडिकल्ली

योजना तयार गर्ने राष्ट्रिय योजना आयोगमा प्रधानमन्त्रीको पार्टी माओवादी निकट डाक्टर बहादुर श्रेष्ठ उपाध्यक्ष छन् सन। यसै सन्दर्भमा दाहालले योजना र बजेटको सन्दर्भ अर्थमन्त्री र रा राष्ट्रिय योजना आयोगका उपाध्यक्षको पार्टीगत रुझानका आधारमा कोट्याएको बुझिन्थ्यो प्रधानमन्त्रीले आफ्नो असन्तुष्टि राखेर रा बाहिरिँदा अर्थमन्त्री अलमलमा परेका थिए पार्टीभित्र भाग पुर्याउन र प्रतिपक्ष र सत्तारूढ अन्य पार्टीलाई रिजाउन प्रधानमन्त्री मन्त्री हेरफेरमा लागे भने पहिलो टार्गेटमा अर्थमन्त्री पर्ने देखिन्छ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला शिक्षा मन्त्री अशोक राई लगायत मन्त्रीहरू उनीहरूकै पार्टी

एक अर्ब चौन्न करोड़ उनापचास लाख रुपियाँ बराबरको छ्यालिस लाख अन्ठानब्बे हजार किता शेयर किन्बेच भएको थियो आज ब्याङ्किङ फाइनान्स होटल तथा पर्यटन र हाइड्रो पावर समूहको उपसूचक ऋणात्मक भएका छन् भने बाँकी डेभलपमेन्ट ब्याङ्क इन्भेस्टमेन्ट जीवन बीमा माइक्रो फाइनान्स म्युचुअल फण्ड निर्जीवन बीमा ट्रेनिङ र अन्य समूहको उपसूचक धनात्मक भएका छन्

सुरक्षा निकायका कर्मचारी नै जाने गरेको खुलासा युद्धस्थलबाट स्थलबाट आठजना भागेको रुसको दावी मन्त्रीमण्डल हेरफेरको चर्चाकै बीच प्रधानमन्त्रीले गरे अर्थमन्त्रीको आलोचना उल्लेखनीय सुधारको काम गर्न नसकेको आरोप अर्थमन्त्री महत भने चुपचाप